पुष्पराज आचार्यसँगै एउटा अध्यायको एक प्रकारले समाप्ति भएको छ। नारायण गोपाल नातिकाजी लगायतको जुन एउटा स्रष्टाहरूको एउटा पंक्ति नै थियो त्यो एकपछि अर्को अर्को ढल्दै गयो र लामो समयदेखि प्रत्यक्ष रूपमा सङ्गीत कर्ममा नभए तापनि नयाँ पुस्ताको साथीहरूको निम्ति एउटा प्रेरणाको रूपमा यो पङ्क्तिको एउटा अन्तिम घर जस्तो रूपमा भक्तराज आचार्य हुनुहुन्थ्यो तर योसँग यो ढल्यो। तर मलाई लाग्छ यो एउटा स्वर्णिम अध्यायको रूपमा नेपाली सङ्गीत प्रेमीहरूको बिचमा नेपालीहरूको बिचमा यो सधैँ अमर रहिराख्छ। अगाडिको जति पनि ठाउँ छ नि यसमा कसर म्युजिसियनहरू नचेकिङ गरी हामी खाली गरौँ त हामी सबैजना नै हामी यो ग्राउन्डलाई यो पुरै खाली गरौँ त जानु भए पनि उहाँको गला अवरुद्ध भएको त 3 दशक भयो। म जहिले पनि उहाँको गला अवरुद्ध भएपछि सम्झिन्थेँ एउटा चित्रकारलाई के लाग्छ कि जीवनभरि आफ्नो औँलाले चित्र कोरिरहन पाऊ, एउटा नायकलाई के लाग्छ कि हातखुट्टा चलुन्जेलसम्म अभिनय गर्न पाऊ, एउटा गायकलाई के लाग्छ कि आफ्नो सास अन्तिम छेड चल्दासम्म गाइरहन पाऊ, तर त्यो गाउन नै नपाएपछि कति ठुलो पीडामा उहाँ रहनुभयो होला। उहाँले गाउन नपाउन पाएपछि म उहाँको एउटा गीत सम्झिरहन्थेँ, हजार सपनाहरूको माया लागेर आउँछ। गाउने गला अवरुद्ध भए पनि गाउने आकाङ्क्षा त अवरुद्ध भएको थिएन, गाउने सपना अवरुद्ध भएको थिएन,
त्यसैले आफ्नै गीतले हजार सपनाहरूको माया लागेर आउँछ भन्दै गर्दा उहाँलाई कति पोल्थ्यो होला। आज उहाँ जानुभएको छ, काठमाडौँ आउँदै गर्दा केवल 100 रुपियाँ लिएर आएको भक्तराज आचार्य मुटु जलिरहेछमा हामीसँगै बलिरहनुहुन्छ, जीवित रहनुहुन्छ, हजार सपनाहरूसँगै हामीसँग बाँचिरहनुहुन्छ। हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीतसँगै धेरैको प्रेममा पनि उहाँ जीवित रहिरहनुहुन्छ। त्यसैले आज भौतिक रूपमा विदाई भए पनि 3 दशक अगाडि उहाँको स्वर अवरुद्ध भए पनि 300 वर्षपछिको नेपालीले पनि भक्तराज आचार्यलाई कहीँ न कहीँ सम्झिनेछन्। यो बेलामा म स्वर सम्राट नारायण गोपाललाई सम्झिन चाहन्छु। नारायण गोपाल नातिकाजी लगायतको जुन एउटा स्रष्टाहरूको एउटा पङ्क्ति नै थियो, त्यो एकपछि अर्को अर्को ढल्दै गयो र लामो समयदेखि प्रत्यक्ष रूपमा सङ्गीत कर्ममा नभए तापनि नयाँ पुस्ताको साथीहरूको निम्ति एउटा प्रेरणाको रूपमा यो पङ्क्तिको एउटा अन्तिम घर जस्तो रूपमा भक्तराज आचार्य हुनुहुन्थ्यो, तर योसँग यो ढल्यो। तर मलाई लाग्छ यो एउटा स्वर्णिम अध्यायको रूपमा नेपाली सङ्गीत प्रेमीहरूको बिचमा, नेपालीहरूको बिचमा यो सधैँ अमर रहिरहेको छ। हामीहरू हुर्कँदै गर्दाखेरि त्यो बेलामा रेडियो नेपालमा गीतहरू सुन्दै गर्दाखेरि सायदै कोही होला जसले भक्तराज आचार्य गीत सुनेन होला। हामीभन्दा पछाडिको पुस्ताहरूको बिचमा बरु धेरै नवीन सङ्गीतकर्मीहरू पनि आउनुभयो, तर मलाई लाग्छ योभन्दा हामीभन्दा पछाडिको पुस्ताहरूको बिचमा पनि कुनै न कुनै रूपमा उहाँलाई सम्झने कुरा रह्यो नै भन्ने ठान्छु, पछि पनि रहला नै। तर हाम्रो बेलासम्मको लागि चाहिँ एउटा कसैले पनि सङ्गीत गीत सङ्गीत भनेर भन्न साथै 3-4 जनाको नाम लिँदै गर्दाखेरि त्यो स्वाभाविक रूपमा स्वतः आउने नाम हुन्छ नि, त्यो रूपमा चाहिँ भक्तराज आचार्य रहनुभयो। अब हामी सबैलाई थाहा छ उहाँको जीवन आफ्नै खालको एउटा सङ्घर्षको जीवन पनि रह्यो, तर मलाई के लाग्छ यदि यो बेलामा अरू धेरै कुरा नगरौँ, उहाँको वैकुण्ठवासको कामना गर्छु र 2 जना सुपुत्रहरू भक्तराज आचार्यको बिडो थाम्ने गरिकन सत्य स्वरूप जसरी हाम्रो बिचमा हुनुहुन्छ, नेपाली सङ्गीतलाई उहाँले अझ धेरै कुराहरू दिन बाँकी छ। र भक्तराज आचार्य सायद चाहिँ यो धरती छोड्दै गर्दाखेरि उहाँले सबभन्दा ठुलो सन्तोक पनि त्यही कुरामा थियो होला, नेपाली सङ्गीतलाई मैले धेरै कुरा दिएँ र नेपाली सङ्गीतलाई अझै निरन्तर दिनका निम्ति मैले मेरा 2 छोराहरू लगातार यही सङ्गीत कर्माउँछन् छन् भन्ने ठानेर एउटा सन्तोक मान्नुभयो होला भन्ने ठान्छु। उहाँको वैकुण्ठवासको कामना गर्छु। श्रद्धाञ्जली गुच्छा अर्पण गर्नका लागि तपाईँहरू एक एक गरेर लाइनमा लाग्नुहोस्, हामीसँग टाइम धेरै छ। हामी धेरै समय पछाडि मात्रै हाम्रो सङ्घ ट्रिब्युटसँग हामी धेरै पछि मात्रै गाउनेछौँ। एक एकजना गरेर तपाईँहरू लाइनबद्ध भएर आइदिनु होला, अलिकति पछाडिपट्टि खाली गरिदिनुहोस् यतापट्टिको भाग, प्लिज, भिडभाड भयो।
फागुन 2080 हर एक जीव जन्मन्छ र मर्छ तर श्रेष्ठ कलाकारहरू जन्मिन्छन् र अमर हुन्छन् हो आज हामीलाई छोडेर भक्तराज आचार्य भजन शिरोमणि भक्तराज आचार्य यो संसारबाट आफ्नो पार्थिव शरीर मात्रै यहाँ छोडेर जानुभएको छ उहाँको आत्मा वैकुण्ठमा बास हुनका लागि गइरहेको छ हामीलाई उहाँका हजारौँ हजार सृजनाहरूले यो अवस्थामा सर्वप्रथम उहाँप्रति हामी हार्दिक भावपूर्ण श्रद्धाञ्जलि अर्पण गर्छौँ शोक सन्तप्त परिवारजन यही हुनुहुन्छ सुशीला भाउजू सत्यराज आचार्य स्वरूपराज आचार्य वारीहरू नेपालका परम्परा लोकगीत सङ्गीत नाटक नृत्यहरू राष्ट्रिय तथा एकता सबलीकरण गर्ने माध्यमका रूपमा रहेका छन् विविधतामा एकता नेपाली समाजको विशेष राष्ट्रिय अखण्डतालाई मजबुत बनाउनका लागि अहम भूमिका रहेको हुन्छ हाम्रो देशको कला संस्कृतिको सृजना संरक्षण विकास विस्तार एवं अन्तर्राष्ट्रियकरण गर्नमा श्रेष्ठ कलाकारहरूको अहम भूमिका रहेको छ यसै गरेर देशमा समाज परिवर्तन अग्रगमन एवं ठुल्ठुला राजनीतिक परिवर्तनहरूमा श्रेष्ठ कलाकारहरूको ठुलो योगदान साथै देशको कला संस्कृतिका माध्यमबाट आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्दै आएको छ यसरी राष्ट्रिय एकता र अखण्डतामा महत्त्वपूर्ण भूमिका खेल्दै आएका श्रेष्ठ कलाकारहरू राज्यबाट जीवित रहँदा मात्र होइन मृत्यु पश्चात पनि उपेक्षित हुनु आफैमा दुःखद कुरा हो एवं श्रद्धाञ्जली भवनको व्यवस्थापन गरी गर्नका लागि अनुरोध गर्दछौँ साथै उक्त समयमा कलाकारहरूलाई राष्ट्रिय सम्मान एवं शवयात्राका लागि समेत उचित व्यवस्थापन गरिदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ चेतन सापकोटा अध्यक्ष सङ्गीतकार सङ्घ नेपाल संस्कृतिको क्षेत्रमा कलाको क्षेत्रमा सङ्गीतको क्षेत्रमा गायनको क्षेत्रमा साधारण सबै नेपाली शोक सन्तप्त छौँ दुःखित छौँ यस्तो अवस्थामा उहाँप्रति कुराहरूले श्रद्धाञ्जली